नमस्कार साथीहरु म भेष सेटे तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्प प्रोग्राममा स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरुसँग एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लगेर उपस्थित भइसकेको छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई प्रभु विकास बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। प्रभु विकास बैंक लिमिटेडले जम्मा जम्मी 6 पदहरूको लागि 30 जना भन्दा बढी संख्यामा यो जब भ्याकेन्सी खुलाएको छ। यदि तपाईले 10+2 अथवा ब्याचलर पास गर्नुभएको छ भनेपछि प्रभु विकास बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। तपाईले यस प्रभु विकास बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा सजिलैसँग आफ्नो मोबाइलदेखि अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई प्रभु विकास बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिनुका साथसाथै हामीले यस जब भ्याकेन्सीमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू यसै भिडियो अन्तर्गत रहेर सिकाउन गइरहेको छु। यदि तपाईँ पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब ढिलो नगरी हामी हाम्रो सूचनातर्फ लाग्नेछौँ। अब तपाईँले यहाँ नेपाल सरकारबाट क वर्गको मान्यता प्राप्त ब्याङ्क प्रभु ब्याङ्क लिमिटेडले खुलाएको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यस सूचनाको बारेमा सम्पूर्ण कुराहरूको जानकारी गराउन गइरहेको छु। जस अन्तर्गत हाम्रो पहिलो पोजिसन चाहिँ अफिसर रहेको छ, जसको लागि यहाँ 2 संख्यामा जब भ्याकेन्सी खुलाएको छ। यसको लागि ब्रान्च म्यानेजर, असिस्टेन्ट रिलेसनसिप म्यानेजर अथवा अपरेसन इन्चार्ज भनेर भनिएको छ। यसको लागि मिनिमम रिक्वायरमेन्टको कुरा गर्दाखेरि तपाईँले मान्यता प्राप्त युनिभर्सिटीबाट म्यानेजमेन्ट विषयमा ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ अथवा स्वतः डिग्री हासिल गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। र यसको साथसाथै तपाईँको सेकेन्ड डिभिजन पनि आएको हुनुपर्नेछ। त्यस्तै गरी म्यानेजमेन्ट लगेर ग्रेजुएट गरेकालाई अझ बढी मान्यता दिइनेछ भनेर लेखिएको छ। र यसको साथसाथै तपाईँसँग ब्याङ्किङ नलेज र फाइनेन्सियल इन्स्टिट्युसनको 5 वर्किङ एक्सपिरियन्स हुनुपर्नेछ भनेर लेखिएको छ। अब यहाँ तपाईँको उमेरको कुरा गरिएको छ। तपाईँको उमेरको कुरा गर्दाखेरि पुरुषको हकमा 35 ननागेको र महिलाको हकमा 40 ननागेको हुनुपर्नेछ भनेर लेखिएको छ। यसको साथसाथै तपाईँसँग एक्सिलेन्ट इन्टरपर्सनल स्किल हुनुपर्नेछ र स्ट्रङ भर्बल रिटेन कम्युनिकेसन स्किल हुनुपर्नेछ भनेर लेखिएको छ। र तपाईँले अङ्ग्रेजी र नेपाली भाषा लेख्न र बोल्न दुवै सक्ने हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी हाम्रो अर्को पद जुनियर अफिसर रहेको छ, जसको लागि यहाँ 3 भनेर लेखिएको छ। यसको लागि ब्रान्च म्यानेजर, असिस्टेन्ट रिलेसनसिप म्यानेजर, त्यस्तै गरी अपरेसन इन्चार्ज भनेर भनिएको छ। अब यसको लागि मिनिमम रिक्वायरमेन्टको कुरा गर्दाखेरि यसको लागि तपाईँले मान्यता प्राप्त युनिभर्सिटीबाट सेकेन्ड डिभिजनमा म्यानेजमेन्टमा ब्याचलर डिग्री अथवा स्वतः पास गरेको हुनुपर्नेछ। र यदि तपाईँले म्यानेजमेन्टमा ग्रेजुएट गर्नुभएको छ भनेपछि तपाईँले अझ बढी मान्यता पाउनुहुनेछ। र यसको लागि पनि तपाईँसँग 5 क्रेडिट सेल्स अथवा कुनै पनि ब्याङ्किङ सेक्टर अथवा फाइनेन्सियल इन्स्टिट्युसनको मिनिमम 5 एक्सपिरियन्स हुनुपर्नेछ भनेर लेखिएको छ। र तपाईँको उमेरको कुरा गर्दाखेरि 9 अगस्त 2021 पुरुषको हकमा 35 ननागेको र महिलाको हकमा 40 ननागेको हुनुपर्नेछ भनेर लेखिएको छ। र यसको लागि पनि तपाईँसँग एक्सिलेन्ट इन्टरपर्सनल स्किल हुनुपर्नेछ र तपाईँसँग स्ट्रङ भर्बल एन्ड रिटन कम्युनिकेसन स्किल हुनुपर्नेछ। र यो चाहिँ तपाईँसँग नेपाली र इङ्ग्लिस भाषाको लागि स्ट्रङ भर्बल एन्ड रिटन कम्युनिकेसन स्किल मागिएको छ। त्यस्तै गरी हाम्रो तेस्रो पद सुपरभाइजर रहेको छ, जसको लागि यहाँ 4 संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि रिलेसनसिप अफिसर र अपरेसन इन्चार्ज भनेर मागिएको छ। र यसको लागि मिनिमम रिक्वायरमेन्टको कुरा गर्दाखेरि तपाईँले मान्यता प्राप्त युनिभर्सिटीबाट सेकेन्ड डिभिजनमा म्यानेजमेन्टमा ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ अथवा स्वतः गरेको हुनुपर्नेछ। यसको लागि तपाईँसँग कुनै पनि ब्याङ्किङ सेक्टर अथवा फाइनेन्सियल इन्स्टिट्युसनको क्रेडिट अथवा सेल्स अथवा अपरेसनमा काम गरेको 2 वर्किङ एक्सपिरियन्स हुनुपर्नेछ। र तपाईँको उमेर 9 अगस्त 2021 पुरुषको हकमा 25 ननागेको र महिलाको हकमा 30 ननागेको हुनुपर्नेछ भनेर लेखिएको छ। यसको लागि तपाईँसँग एक्सिलेन्ट इन्टरपर्सनल स्किल हुनुपर्नेछ र तपाईँसँग स्ट्रङ भर्बल एन्ड रिटेन नेपाली र अङ्ग्रेजी भाषाको कम्युनिकेसन स्किल हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी हाम्रो अर्को पोजिसन असिस्टेन्ट रहेको छ, जसको लागि यहाँ 5 संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि यहाँ क्रेडिट र अपरेसन भनेर लेखिएको छ। यसको लागि मिनिमम रिक्वायरमेन्टको कुरा गर्दाखेरि तपाईँले मान्यता प्राप्त युनिभर्सिटीबाट सेकेन्ड डिभिजनमा म्यानेजमेन्ट विषय लगेर ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ अथवा स्वतः गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। र तपाईँसँग क्रेडिट सेल्स अपरेसन अथवा कुनै पनि ब्याङ्किङ अथवा फाइनेन्सियल इन्स्टिट्युसनको 2 मिनिमम वर्क एक्सपिरियन्स हुनुपर्नेछ भनेर लेखिएको छ।
अब यहाँ तपाईँको उमेरको कुरा गरिएको छ। तपाईँको उमेरको कुरा गर्दाखेरि 9 अगस्त 2021 सम्म पुरुषको हकमा 25 वर्ष ननागेको र महिलाको हकमा 30 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै गरी यसको साथसाथै तपाईँसँग एक्सिलेन्ट इन्टरपर्सनल स्किल हुनुपर्नेछ र तपाईँसँग नेपाली र अङ्ग्रेजी भाषा बोल्न र लेख्न सक्ने स्ट्रङ भर्बल एन्ड रिटेन कम्युनिकेसन स्किल हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी हाम्रो 5औँ पोजिसन म्यानेजमेन्ट ट्रेनी भन्ने रहेको छ, जसको लागि केही सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। अब यसको लागि चाहिने मिनिमम रिक्वायरमेन्टको कुरा गर्दाखेरि यसको लागि तपाईँले मान्यता प्राप्त युनिभर्सिटी या त फर्स्ट डिभिजनमा बिजनेस एडमिनिस्ट्रेसन अथवा म्यानेजमेन्ट अथवा बिजनेस स्टडिज अथवा इकोनोमिक्स अथवा सोसल विषयमा मास्टर डिग्री गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै अब तपाईँको उमेरको कुरा गर्दाखेरि 9 अगस्त 2021 सम्म तपाईँको उमेर पुरुषको हकमा 30 वर्ष ननागेको र महिलाको हकमा 35 वर्ष ननागेको हुनुपर्नेछ। यसको साथसाथै तपाईँसँग एक्सिलेन्ट इन्टरपर्सनल स्किल हुनुपर्नेछ र तपाईँसँग नेपाली र अङ्ग्रेजी भाषा बोल्न र लेख्न सक्ने स्ट्रङ भर्बल एन्ड रिटन कम्युनिकेसन स्किल हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी हाम्रो 6औँ पोजिसन टेलर अथवा सिएसडी स्टाफ भन्ने रहेको छ, जसको जबको ग्रेड चाहिँ जुनियर असिस्टेन्ट ट्रेनी भन्ने रहेको छ। यसको लागि केही सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि मिनिमम रिक्वायरमेन्टको कुरा गर्दाखेरि तपाईँले मान्यता प्राप्त युनिभर्सिटीबाट सेकेन्ड डिभिजनमा म्यानेजमेन्ट अथवा सोसल पास गरेको हुनुपर्नेछ र तपाईँको उमेरको कुरा गर्दाखेरि तपाईँको उमेर पुरुषको हकमा 25 वर्ष र महिलाको हकमा 30 वर्ष ननागेको हुनुपर्नेछ र यो उमेरको हद चाहिँ तपाईँको 9 अगस्त 2021 सम्म यति भएको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी यसको साथसाथै तपाईँसँग एक्सिलेन्ट इन्टरपर्सनल स्किल हुनुपर्नेछ र तपाईँसँग नेपाली र अङ्ग्रेजी भाषा बोल्न र लेख्न सक्ने स्ट्रङ भर्बल एन्ड रिटेन कम्युनिकेसन स्किल हुनुपर्नेछ भनेर लेखिएको छ। र यसको साथसाथै मेन इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि तपाईँसँग कम्प्युटरको राम्रो स्किल हुनुपर्नेछ, जसमा तपाईँसँग एमएस अफिस एप्लिकेसनहरूको राम्रो नलेज हुनुपर्नेछ भनेर लेखिएको छ। अब यहाँ तपाईँलाई एप्लाई गर्ने प्रोसेस दिएको छ। पहिला म तपाईँहरूलाई एप्लाई गर्ने प्रोसेसको बारेमा भन्नेछु, त्यसपछि मैले तपाईँहरूलाई यो सूचनाको बारेमा जानकारी दिइसकेपछि हामीले कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब एप्लाई गर्नको लागि यदि तपाईँ माथिका पोजिसनहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ र माथिका क्राइटेरियाहरू पुरा गर्नुभएको छ भनेपछि तपाईँले एउटा अनलाइन एप्लिकेसन फर्म भर्न पर्ने हुन्छ र अनलाइन एप्लिकेसन फर्म तपाईँले पर्बु ब्याङ्कको अफिसियल वेबसाइटमा गएर भर्न सक्नुहुनेछ र अनलाइन फर्म तपाईँले 9 अगस्त 2021 साँझको 5 बजीसम्म भरिसक्नु पर्नेछ भनेर लेखिएको छ। अब यहाँ लेखिएको छ सर्टी साथ नाम निस्केका क्यान्डिडेटहरूलाई मात्र फर्दर सिलेक्सन प्रोसेसको लागि बोलाइनेछ भनेर लेखिएको छ। त्यस्तै गरी डकुमेन्ट्री इभिडेन्सहरू जुन चाहिँ तपाईँको क्वालिफिकेसन एक्सपिरियन्ससँग रिलेटेड छन् सबै तपाईँले सर्ट लिस्ट गरेको दिनहरू नै पेस गर्न पर्नेछ भनेर लेखिएको छ र कुनै पनि एप्लिकेसनहरूलाई एक्सेप्ट गर्ने अथवा रिजेक्ट गर्ने सम्पूर्ण अधिकार यस संस्थामा निहित रहनेछ भनेर लेखिएको छ र तपाईँले यहाँ पर्बु ब्याङ्क लेखेको देख्न सक्नुहुनेछ र यसको अफिसको यहाँ दिएको छ। मैले तपाईँहरूलाई आजको यस भिडियो अन्तर्गत रहेर पर्बु ब्याङ्क लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिएँ। मैले तपाईँहरूलाई यो सूचनाको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु र अनलाइन एप्लाई गर्ने लिङ्क पनि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँदेखि तपाईँले सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई पर्बु ब्याङ्क लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा हामीले कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। यदि तपाईँ पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने सबैभन्दा पहिले आफ्नो मोबाइल अथवा ल्यापटपमा कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। मैले यहाँ क्रोम ब्राउजरलाई ओपन गरेँ। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईँ यहाँ पर्बु ब्याङ्क लिमिटेडको अफिसियल वेबसाइटमा आउनु पर्ने हुन्छ। यो वेबसाइटको लिङ्क मैले तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईँ डाइरेक्ट पर्बु ब्याङ्क लिमिटेडको अफिसियल वेबसाइटमा आउन सक्नुहुनेछ। अब यो सूचनाहरूलाई हामीले यहाँदेखि क्रस गर्नेछौँ। अब तपाईँले यहाँ ओपन पोजिसनमा विभिन्न पदहरूमा खुलाएको जब भ्याकेन्सीको बारेमा देख्न सक्नुहुनेछ। यहाँ विभिन्न पोजिसनमा खुलाएको जब भ्याकेन्सीहरू रहेको छ। अब यी विभिन्न पोजिसनमध्ये तपाईँले जुन पोजिसनमा एप्लाई गर्न चाहनुहुन्छ त्यो पोजिसन चुज गर्नुहोला। जस्तै अब मैले यहाँ जुनियर असिस्टेन्ट ट्रेनिङमा एप्लाई गर्न चाहेँ, त्योभन्दा पहिले तपाईँले यहाँ भ्यू डिटेल्समा क्लिक गर्नुहोला। भ्यू डिटेल्समा क्लिक गर्नुभयो भने तपाईँले यहाँ जुनियर असिस्टेन्ट ट्रेनिङको लागि चाहिने डिटेलहरू मिनिमम रिक्वायरमेन्ट सम्पूर्ण कुराहरू देख्न सक्नुहुनेछ। अब एप्लाई गर्नको लागि तपाईँले यहाँ एप्लाई नाउको अप्सन देख्न सक्नुहुनेछ, जस एप्लाई नाउको अप्सनमा क्लिक गर्नुहोला। अब यहाँ हामीलाई सरी भनेर भनेको छ, द रिक्वेस्टेड पेज वाज नट फाउन्ड भनेर लेखिएको छ। यो चाहिँ पर्बु विकास ब्याङ्क लिमिटेडको वेबसाइटमा केही गडबडी भएका कारणले गर्दाखेरि हामीले यहाँ एप्लाई गर्न सकिरहेका छैनौँ। तपाईँले यसमा ट्राई गरिराख्नुहोला, पछि वेबसाइटमा सुधार भइसकेपछि अथवा यो ब्याङ्कको सर्भरमा सुधार भइसकेपछि तपाईँले यहाँदेखि सजिलैसँग अनलाइन फारम भर्न सक्नुहुनेछ। यो सर्भर प्रब्लमले गर्दाखेरि हामीले यो अनलाइन फारम भर्न सकेनौँ, त्यसको लागि म तपाईँहरूसँग सरी भन्न चाहन्छु। त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई
विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीको बारेमा जानकारी दिए र यसको साथसाथै यी विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू सिकाए। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। र साथै यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुको साथ साथै साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दा आउने दिनहरूमा तपाईँहरूलाई यस्तै यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन्। आजको लागि यति नै। बाँकी जानकारीहरू अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।